न बोल्नलाई कुनै आवाज, न देखाउनलाई कुनै आँसु। म एक्लिएको छु यो होहल्ला र नाटकीय रङ्गमञ्चको भिडहरूमा। हिजोसम्म उसले सुमसुमाएको यी मेरो हातहरू आज आफ्नै निम्ति पासो बनेको छ। हिजोसम्म उसले शिर राखेर निदाउन खोज्ने यी मेरो छातीहरू आज भित्रैबाट छर्किएको छ। चिच्याएर कराउन मन लाग्छ, तर आवाज अड्किएको छ घाँटीमा। रुन मन लाग्छ भकानिएर छाती पिट्दै, तर हातहरू बाँधिएको छ पासोमा। थाकेको छ शरीर अनि थाकेको छ मनहरू। एक होला लैजा मलाई पनि तँसँगै त्यो टाढो समुद्रमा।